Swear I won't forget this. Why do I regret this? In my mind reckless, thoughts are feeling endless. Hello everyone and welcome to my channel. आज हेर्नुहोस् कहाँ छ होला हामी धेरै दिन भएको थियो कि यहाँ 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 हेलो भन्दै हेलो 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 भन्दै तेन्जी खै हेलो भन् हेलो लु धेरै दिन भएको थियो घरहरुबाट बाहिर निस्क्यो आज सानोबाट फ्यामिली पिकनिक प्लान गरेको थियो हो मिलनमोड आएको छ मेरो युजुअली अब वान अफ द बेस्ट प्लेस हाम्रो लागि चाहिँ हो अर्को सानो नानी त्यहाँ छ वाह टेन्ट यो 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 ओछ्याउँदा हुन्छ नि कुन चाहिँ मेरोमा छ नि त्यस्तो राम्रो छैन कभरै हो भुइँमा यहाँ सबैजना पकाउने तरकारीहरू गर्दैछ हो यहाँ के पाकेको यो आलु आलु नानी आलु आलु हुँदैछ यहाँ बारबिक्यू गर्ने म्यारिनेट भयो म्यारिनेट पनि तेन्जिङ जुत्ता लगा तेन्जिङ त बस यहाँ बस भेरी गुड बस हेभी दुईजना चाहिँ नानी छ दामी ल बस बस तेन्जिङ Swear I won't forget this. Why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up, I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. एकछिन ल प्राय I'm just lost, I feel I need time to heal, I can't steer the wheel. Cause this driving hill, and it gives me chills. A nice road it feels, I slip off the peel and crash all the steel. Will I ever heal? I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. खानाहरू पाक्दैछ सबैजनालाई काटकुटहरू गर्दैछ हो मेरो
दुईजनाले के खाँदैछ साँधेको अम्बक खाँदैछ यहाँ कोकोकोला खाँदैछ के रे एकदम तिम्रो त झन् पुरै हुन्छ GoPro taking a video मेरो लाइन तपाईको छ ल काकाको कालो छुरी थियो नि पाक्दैन त अन्त भात पाक्यो बिपी सकिसक्यो खाना पाकेन तिमी चाहिँ घरको टाइममा खोजेको पिकनिकमा होइन भोक लाग्यो नि त अन्त कोक खाऊ 2 गिलास रम खान्छ भने रम खाऊ रम नखानेलाई कोक खाऊ बियर खानेले स्प्राइट खाऊ म चाहिँ युवराजको चाहिँ सासू हो र मेरो नानी चाहिँ भर्खरै आज 26 दिन भएको छ सुत्केरी भएको म एकदमै ह्याप्पी छु मेरो ठुलो नाति यही हो तेन्जु हो सानो यहाँ छ र एउटा सानो चाहिँ क्या उयो गर्नुलाई चाहिँ अब के भन्छ बाहिर आएको छु र मेरो उयो आउँदैछ ठुलो सानो नानी हो र मेरो सानो नानीको चाहिँ आउने होला क्या सिराज कमिङ सुन्दै मेरो प्रियङ्का सानो छोरीको ल लभ यु अल Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up on breathless, ज्यादा नहाल्ने नुन ए डल्लै उड्यो भयो यतिले मजाले अब यो भग भग दिन्छ खै भिडियो बनाउनु लु अब रक्सी खाने ल थ्यांक यू छेउमा लैजाऊ न यसलाई चाहिँ के टाइपको भन्छ हौ यसलाई चाहिँ के भन्नु अब यसलाई स्टोन रोस्टेड त्यो हड्डी त makes it real. I don't wanna feel, I just wanna kill the bad thoughts and steal a good thought and feel. I'm just lost to feel, I'm just lost to feel. I need time to heal, I can't steer the wheel, cause this drive to kill, and it gives me chills. A nice road it feels, I slip off the peel and crash all the steel. चिकन पनि रेडी भन्छ हो मजा आउँदैछ अन्त के गर्दैछौ नानी हाम्रो आमा र सासू आमा चाहिँ पर नाच्नु गएछ अर्को ग्रुपमा
enjoying. Since everyone is enjoying the picnic. यहाँ हेर्नु न चिकन र माछा सँगै I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. हाल्दै गर्नु न सबैलाई हाल्नु न सबैलाई हाल्दिनु पस्केको सबैलाई एकदम यो कोलाई यो उइलाई मृदुलाई मृदुल मासु खाँदैन यहाँ आइज है सब खाना खाने हो खाना खाएपछि चाहिँ अब घर जाने हो दिस मच फर टुडे होप तपाईलाई यो भिडियो मन पर्यो होला प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आजको लागि यति नै र अब हामी खाना खाएर घर जाने हो सबै राइडरहरू यता र उता घुम्दैछ तपाईँले इन्जोय गर्नुहुन्छ होला आशा गर्दछु यो भिडियो पनि पिकनिकको हाम्रो सो टिल देन टेक केयर बाई बाई एन्ड स्टे सेफ किन भागेको त